कस्तो फिल भइरहेछ? एकदम एक्साइटेड। Take a chance, live your life. हेलो गाइज एन्ड नमस्ते एभ्रिवान। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी चाहिँ जाँदैछौँ सरमकोटे प्याराग्लाइडिङ होइन। आज म यसरी हिँडेको धेरै अचम्म भनेर होला, किनकि म सधैँ अब बाइकमै हिँड्दै थिएँ त्यो बाटो। आज चाहिँ अनफुट हिँड्दैछु। हाम्रो चाहिँ प्याराग्लाइडिङको गाडी अगाडि लिन आउँदैछ। हाम्रो प्याराग्लाइडिङ गर्ने स्क्वाडै यहाँ अगाडि भएको चाहिँ स्वेता भयो। अनि प्लिज इन्ट्रोड्युस योरसेल्फ, आफ्नो इन्ट्रोडक्सन दिनु सक्छु? हाई पनि नगर्ने। हामी चाहिँ अब स्ट्रिट नम्बर 48 को ठ्याक्क चुकमा गएर बस्छौँ। त्यहाँ चाहिँ हाम्रो गाडी लिन आएर हामी त्यहाँबाट गाडीमा चढेर चाहिँ जान्छौँ है। ल, हाम्रो प्याराग्लाइडिङको गाडी आएको छ है। अब चाहिँ हामी यसमा चढेर जान्छौँ। अफिस जान्छौँ होइन, 5 मिनट होला धेरैमा अफिस पुग्नु होइन। त्यसपछि त्यहाँ चाहिँ हामीले फर्महरू भर्छौँ होइन। त्यसपछि चाहिँ हामी 10 मिनट जति वेट टाइम दिन्छौँ हजुरलाई फ्रेस हुन होइन। त्यसपछि चाहिँ हामी जान्छौँ, पाइलटहरू पनि आइपुग्नुहुन्छ 10 मिनटमा ल्यान्डिङबाट। त्यसपछि हामी जान्छौँ। आज अब दिन चाहिँ एकदम राम्रो छ, हिँडेर पनि देखिराख्नुपर्छ यहीँबाट होइन। अब अनि माथि टेकअपमा गइसकेपछि चाहिँ पाइलटहरू चाहिँ हुन्छ नि त्यही होइन। सबै पाइलटहरूले भनिदिनुहुन्छ हजुरलाई यो गर्नुपर्छ यो गर्नुहुन्न भनेर। हजुरले केही पनि गर्नु पर्दैन, हल्का दगाउनु मात्रै पर्छ टेकअपमा, अरू केही गर्नु पर्दैन। अब सबै पाइलटहरूले गर्नुहुन्छ। त्यसमा चाहिँ हजुरको फोटो भिडियोहरू सबै आउँछ। अनि हामी त्यसपछि अफिसमा आइसकेपछि हजुरको फोटो भिडियो हालिदिन्छौँ, अथवा पाइलटहरूले नै हालिदिनुहुन्छ ल्यान्डिङ गरिसकेपछि फोनमा होइन। अनि त्यसपछि हामी चाहिँ अब आइसकेपछि अनि फेरि हजुरलाई चाहिँ ल्याएर यहीँ ड्रप गरिदिन्छौँ है। मास्क लगाएकोहरू कसैले पनि चिन्ता रहेछ। त्यसले त खोल्दैन, थाहा छ मलाई। अब धेरै छैन, अब माथिको चाहिँ तल हाल्दै हेर्ने हाम्रो अफिस यही हो है। स्टिल नेपाल। हजुर हामी आइपुग्यौँ अब यो स्टिल नेपाल प्याराग्लाइडिङमा न। हामी चाहिँ यहाँबाट अब केही समयमा फर्म भरेर फर्मेलिटिजहरू पुरा गरेर अनि चाहिँ लाग्छ उड्नको लागि।
The girl with the black glasses चाहिँ कस्तो भइरहेछ मान्छेको मूर्ति हो रमाइलो भइरहेछ भन न कति एक्साइटमेन्ट छैन कति हो नि अनि तिमीलाई कस्तो भइरहेछ मलाई पनि लाइक भइरहेछ मलाई चाहिँ आइ एम सो एक्साइटेड है एकछिनमा गएर उठ्छौँ त्यही हो अब त धेरै छैन कति आधी घन्टा गएर सरङकोट पुग्नु पऱ्यो अनि सरङकोट पुगेर त्यो पछि चाहिँ बल्ल हामी उठ्छौँ हो त हाम्रो गाडी अब रेडी छ यो गाडीमा अब चढेर चाहिँ हामी जान्छौँ सरङकोटतिर यहाँ दुईजना बस्नु हुन्छ कि दुईजना बस्नु यता म ल प्याराग्लाइडिङको लागि फुल रेडी भएर हामी चाहिँ छौँ मम्मी हुनुहुन्छ यहाँ अगाडि हेलो स्वेच्छा हेलो श्वेता यो चाहिँ आज किन हो यसले आज बर्तले जस्तो छ मुखमा देखाउने अब 2-3 मिनटको टाइममा चाहिँ हामी आकाशमा हुन्छौँ हाम्रो प्याराग्लाइडिङ गर्ने टोलीहरू Here we come अब हामी यहाँबाट चाहिँ उठ्छौँ सिधै तल पोखराको माथि हुँदै हेलो हेलो हाई कस्तो फिल भइरहेछ एकदम एक्साइटेड कस्तो फिल भइरहेछ डर लागिरहेछ कि छैन छैन अब मैले रेडी हुनु पर्यो बुझ्नुभयो के गर्ने सबै बिस्तारै हिँड्ने अनि दुकुने भनेपछि दुकुने अनि बसिनु भने जेल नबस्ने बस्ने भनेपछि बस्ने राम्रोसँग
समुद्रको पक्षी जस्तै उडेर रमाइलो लिनुको मन चाहिँ फरक छ नि त होइन पोखराको चाहिँ एकदम राम्रो देखिरहेछ आकाशमा फ्री भएर उड्नुको मन चाहिँ फरक छ
तेरिका उभिने भनेको त बसिगयो नि त तेरिका उभिने भनेको त म त मजाले बसिगयो त यो सबै नखोलेसम्म म उभिन पाएन We have safely landed है दाइले माथि निकै रमाइलो गराउनु भयो दाइ तपाईँको नाम के छ शङ्कर थापा है एकदम राउन्ड उडाउनु भयो आज धेरै रमाइलो भयो अब चाहिँ हामी घरतिर लाग्दैछौँ आजको प्याराग्लाइडिङ आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो अब यसरी नै भिडियो हेर्दै जानुहोस् माया गर्दै जानुहोस् है मेरो पुरानो सब्सक्राइबरहरूलाई त के भन्नु परेन थ्याङ्क यू सो मच फर द लभ अनि मेरो नयाँ जसले नयाँ भ्युअर्सहरू हुनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि यस्तै यस्तै भिडियोहरू आइरहेको छ मेरो च्यानलमा सो यति भन्दै म आजको ब्लग है इन गर्न चाहन्छु है सो गाइज टेक केयर स्टे सेफ एन्ड फाइनली पिस